ट्रायम्प स्पीड 400 अब नेपालमा। ट्रायम्प को नेपालको लागि अथोराइज डिस्ट्रिब्युटर हंसराज उलासचन्दन कोले ट्रायम्प स्पीड 400 नेपालमा लन्च गरेको छ। र आजको यस भिडियोमा हामी यो बाइकको स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइसको बारे कुरा गर्नेछौँ। युके बेस्ड म्यानुफ्याक्चरर ट्रायम्पले यसपालिको नाडा अटो सोमा आफ्नो दुईवटा बाइक स्क्रैम्बलर 400X र स्पीड 400 नेपालमा लन्च गरेको छ। यो दुई बाइक मध्ये स्क्रैम्बलर 400X अफरोड एडभेन्चर बाइक हो भने स्पीड 400 अर्बन राइडको लागि डिजाइन गरिएको बाइक हो। ट्रायम्प स्पीड 400 को परफॉर्मेंस को कुरा गर्दा यो बाइकमा 398.15cc सिंगल सिलिन्डर लिक्विड कूल्ड 4 वाल्व DOHC इन्जिन रहेको छ र यो इन्जिनले 40 PS को मैक्सिमम पावर र 37.5 Nm को पीक टर्क जेनेरेट गर्दछ। त्यसै गरी 6 स्पीड गियरबक्स भएको यो बाइकमा बॉस डिजाइन्ड इलेक्ट्रोनिक फ्यूल इन्जेक्सन विथ इलेक्ट्रोनिक थ्रोटल कन्ट्रोल पनि रहेको छ। त्यसको साथै यो बाइकमा तपाईले राइड बाई वायर, स्विचेबल ट्रैक्शन कंट्रोल, डुअल चैनल ABS, असिस्टेंट स्लिपर क्लच र अरू धेरै फीचर्सहरु पाउनुहुनेछ। स्पीड 400 को फ्यूल टैंक कैपेसिटी 13 लिटर को छ र कंपनी को अनुसार यो बाइकले अराउन्ड 25-29 km/L को माइलेज दिन्छ भने यसको टप स्पीड अराउन्ड 167 km/h को रहेको छ। ब्रेकिंग को लागि यो बाइकमा डुअल च्यानल ABS र डुअल डिस्क ब्रेक सेटअप छ। यसको फ्रन्टमा 300 mm डिस्ब्रेक छ भने रियरमा 230 mm डिस्ब्रेक रहेको छ। सस्पेन्सन को लागि यसको फ्रन्टमा 43 mm USD फोर्क र रियरमा ग्यास मोनोसक छ। त्यसै गरी 790 mm सी टाइट भएको यो बाइकको ग्राउन्ड क्लियरेन्स भने 170 mm को रहेको छ। ट्रायम्प स्पीड 400 को अरू फिचर्सको कुरा गर्दा यसमा सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल, अल LED लाइट्स, USB टाइप सी पोर्ट, इन्जिन म्यानेजमेन्ट लाइट, ओइल प्रेसर लाइट, इन्जिन टेम्परेचर वार्निङ र अरू धेरै फिचर्सहरू रहेका छन्। अब अन्तिममा कुरा गरौँ यो बाइकको नेपालमा पर्ने प्राइसको। ट्रायम्प स्पीड 400 नेपालमा 639,900 पर्छ र यसको टेस्ट राइडको लागि तपाईँले 5 सेप्टेम्बरबाट नक्सालमा रहेको बाइकर्स क्याफे भिजिट गर्न सक्नुहुनेछ। र यो थियो ट्रायम्प स्पीड 400 स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइसको बारे केही जानकारी। यस्तै अटो ग्याजेट्स र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सरलाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनुहोला। धन्यवाद।